हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बियन कम्प्युटर। र अहिले म छु सुदीप इलेक्ट्रोनिक्समा छु अहिले। यहाँ हुनुहुन्छ सुदीप साक्य सर। उहाँले चाहिँ यो हिटर बनाउन थाल्नुभएको छ। यसमा चाहिँ खास के समस्या हो बाजु? यसमा चाहिँ यसमा हिटरको रड जलेको अवस्था हो। यसको चाहिँ कतिवटा रड हुन्छ यसमा चाहिँ टोटल? यसमा तीनटा हुन्छ। तीनटा रड हुन्छ? तीनटै जलेछ? तीनटै जलेछ। तीनटामा तीनटै गएको रड। अब यो रड फेरेर हेरौँ बल्छ कि बल्दैन। ए भन्नाले सर्ट भएर जाने त होला नि होइन? यो एकैचोटि तीनटै गयो रहेछ? ए अनि यो लगभग कति समय जति लाग्छ यो फेर्नको लागि? 10 मिनट। 10 मिनटमा तीनटै फेरेर भ्याइन्छ? भ्याइन्छ। ए बाजा बजाएर भ्याइन्छ। अनि यो कति कस्टमरलाई लगभग कति खर्च आउँछ नि यो तीनटा रड फेरेर सबै बनाउँदाखेरि चाहिँ? यो तीनटा रड फेर्दाखेरि लगभग 600-700 रुपियाँ खर्च आउँछ। ए तीनटा रड फेरेर जम्मा 600-700? ए भनेपछि त्यस्तो धेरै महँगो पनि पर्दैन रहेछ क्या। तपाईँको पनि हिटर बिग्रियो भने चाहिँ नयाँ किन्दै सोच्नु भएको छ भने तपाईँको त्यही सस्तोमा रिपेयर हुन्छ होइन? त्यही भएर जुन ओरिजिनलमा हुन्छ नि त्यो रड एमा पछि फेरेकोमा केही फरक हुन्छ? केही तातोमा केहीमा फरक हुन्छ? फरक हुँदैन, त्यस्तै हुन्छ सेम होइन? सेम हुन्छ, सेम टु सेम हुन्छ। त्यही त, त्यही भएर चाहिँ तपाईँलाई पनि हिटर सिटर इलेक्ट्रोनिक सामानहरू के जे पनि केही बिग्रेको छ भने चाहिँ जस्तो सुकै सामान पनि यहाँ सुदीप इलेक्ट्रोनिक्समा यहाँ पुलचोकमा ठ्याक्क उकालो छिन छ। यो उकालोको बिचमा चाहिँ गोलपार्क र पुलचोकको बिचको उकालो छ त्यसमा चाहिँ सुदीप इलेक्ट्रोनिक्स छ। त्यसमा चाहिँ यहाँ बनाउन ल्याउन सक्नुहुन्छ। र म तपाईँलाई चाहिँ अब यो हिटरमा चाहिँ अहिले उहाँले रड राख्दै हुनुहुन्छ, हिटिङ रड। यसको चाहिँ आफ्नो आफ्नो हुने रहेछ यो च्याक्क कनेक्सन। यसमा चाहिँ हिटरमा चाहिँ मेन बिग्रिने भनेको यही हो कि अरू पनि केही हुन्छ बिग्रिने चिजहरू? अरू केही पनि हुन्न, त्यही रड मात्रै। ए यसको बिग्रिने रडै हो है? ए कहिलेकाहीँ स्विचको समस्या हुन्छ होइन? स्विचको हुन्छ अनि प्रायः जस्तो यही रडै समस्या हुन्छ। ए यो चाहिँ तपाईँको डाइरेक्ट डिसी लाइट डिसी हुन्छ कि एसी हुन्छ नि? यो एसी डाइरेक्ट 220 भोल्टले नै यो रडमा डाइरेक्ट जान्छ होइन? त्यही भएर चाहिँ यसको लागि सर्किट पनि खासै चाहिएन कि होइन? अरू डिसी भएको भए चाहिँ अरू बोर्डहरू सोर्ट चाहिन्थ्यो, एसी टु डिसी कन्भर्ट गर्ने बोर्डहरू हुन्थ्यो। डाइरेक्ट एसी हुनाले चाहिँ डाइरेक्ट हुने रहेछ यो, धेरै अरू चिज चाहिएन। अब जाडोको मौसम छ। अब चाहिँ सुदीप इलेक्ट्रोनिक्समा चाहिँ अब गर्मी महिनामा चाहिँ पङ्खाले भरिन्छ भने अब जाडो महिनामा आयो अब फेरि हिटरले चाहिँ अब नयाँ हिटरहरू पनि छ यहाँ होइन? नयाँ हिटरहरू पनि अब छ उपलब्ध हुनुहुन्छ। नयाँ रूप जस्तो खालको डिजाइनको पनि तपाईँसँग लिन सक्नुहुन्छ। माथि पनि छ नि हिटर? माथि सबै यहाँ गोदाममा राख्नुभएको छ होइन? अर्को गोदाम पनि छ, यहाँ पनि छ। अब बिस्तारै चाहिँ अब पुसको आज 15 गते, पुस 15 बजी भइसक्यो आज कि 14? 15 हो कि 14 होला आज। त्यस्तै पुसको बिचमा छ। मैले अझ पुस र माघ यो 2 महिनाले चाहिँ राष्ट्रिय मान्छेलाई चाहिँ तनाव गराउँछ, सताउँछ। घाम पनि नलागेको अवस्था। घाम पनि राम्रोसँग लागेको छैन है, बाहिर यस्तो छ। हिजोदेखि चाहिँ घाम राम्रोसँग लागेको छैन। अब चाहिँ सारा भनेको हिटरै हो। अब आगो बाल्न भनेको त्यस्तै हो होइन? अब धेरै समस्या हुन्छ। अब हिटर टक्क बालेपछि ल बनिसक्यो। ल तिनटै बोल्यो न? तिनवटा बोल्यो, तातो आयो होइन? त्यसमा तातो आयो। युट्युबमा हालिहाल्ने हो? ल हालिहालौँ त। ल तिनवटा बोल्यो, छ्याक्क आउने गरेर उहाँको पनि राखिदिनु पर्ने। उहाँको बिग्रेको चाहिँ होइन? उहाँ कस्टमर यहाँ साउजी हुनुहुन्छ बनाउने मिस्त्री मेकानिक इन्जिनियर साहब हुनुहुन्छ यहाँ। सुदीप साक्य सर, इन्जिनियर सुदीप साक्य सर हुनुहुन्छ। अब एकदम सिम्पल छ गाइज होइन? हामीले अब बाहिरबाट हेर्दाखेरि भित्र के हो हुन्छ, तर चाहिँ यसरी खोलेर हेरेपछि चाहिँ ट्याक्क सिम्पल रहेछ। आफै पनि तपाईँले गर्न सक्नुहुन्छ। आफै पनि रड ल्याएर बिग्रियो भने फेर्न सक्नुहुन्छ। तर थाहा हुनु पऱ्यो रडको साइज र कहाँ पाइन्छ त्यो रड भनेर थाहा पाउनु पऱ्यो, त्यही हो। हेर्न सकिएन भने सुदीप इलेक्ट्रोनिक्स आउँदैछ। नत्र भने तपाईँले रिक्स लिन चाहनुहुन्न भने चाहिँ यहाँ सुदीप इलेक्ट्रोनिक्समा ल्याएर च्याक्क छोडिदिनुहोस्, त्यसको ढ्याक्क बनिहाल्छ।